आजको यो भिडियोमा म थोरै लगानीमा पनि गर्न सकिने नाफामूलक कृषिको बारेमा कुराकानी गर्दैछु। थोरै लगानी भन्दाखेरि मैले करिब 40-50 हजार 60 हजार रुपियाँ बराबरको लगानीमा तपाईँले व्यावसायिक कृषिको सुरुवात गर्न सक्नुहुन्छ र ती सुरुवात गर्ने लाइनहरू के छन्, कुन कुन क्षेत्रमा तपाईँ लगानी गर्न सक्नुहुन्छ त्यसको बारेमा म कुराकानी गर्नेछु। कुन काम गर्दाखेरि कसरी काम गर्ने भनेर त्यस्तो डिटेल प्राविधिक जानकारी त म यो भिडियोमा राखिनेवाला छैन, तर तपाईँले यी ठाउँमा चाहिँ मैले लगानी गर्न सक्दो रहेछु, मैले सिक्न सक्दो रहेछु भन्ने कुराको जानकारी चाहिँ अवश्य पनि यो भिडियोबाट प्राप्त गर्न सक्नुहुन्छ। आज म एउटा होइन, दुईवटा होइन, पाँचवटा होइन, 10 वटा त्यस्ता क्षेत्रहरूको बारेमा कुराकानी गर्नेछु जहाँ तपाईँले करिब 50-60 हजार रुपियाँ लगानी गरेर अथवा त्योभन्दा कुनै कुनै कुराहरूमा त अलिकति थोरै नै लगानी गरेर व्यावसायिक कृषिको सुरुवात गर्न सक्नुहुन्छ र कुनै कुनै त सुरुवात होइन, एकदमै रियल पैसै कमाउने हिसाबले तपाईँले आफ्नो काम चाहिँ थाल्न सक्नुहुन्छ अथवा त्यसलाई एउटा व्यवसायकै रूपमा लिएर जान सक्नुहुन्छ। यदि तपाईँ पहिलोचोटि कृषिमा अलिकति व्यावसायिक रूपमा लाग्छु भनेर सोचिरहनु भएको छ भने ठुलो लगानी छ, अलिकति रिस्की नै हुन्छ। ठुलो लगानी गरेर तपाईँले व्यवसाय त सुरु गर्न सक्नुहुन्छ र कृषि यस्तो क्षेत्र हो नेपालमा जहाँ सफलता नै सफलता प्राप्त हुन्छ भन्ने छैन, धेरै किसानहरूलाई असफलता प्राप्त भएको छ। असफलता प्राप्त हुने दुईवटा मेजर कारण छ, एउटा त किसानहरूको नलेज पनि नभएर, अर्को कुरा चाहिँ बजार प्राप्त नभएर। त्यसकारणले 50-60 हजार रुपियाँ तपाईँले इन्भेस्ट गरेर आफ्नो कृषि सुरु गर्नुभयो भने तपाईँलाई त्यो दुइटै जोखिम चाहिँ हुँदैन। बाई चान्स तपाईँको काम फेल भयो, असफल भयो भने पनि तपाईँले ठुलो लस बेहोर्नु पर्दैन र फेरि अर्को अटेम्प्ट गर्न सक्नुहुन्छ, तर अर्को कोसिस गर्न सकनुहुन्छ। तर तपाईँले अहिले 5-7 लाख 10 लाख रुपियाँ नै सिधै लगानी गर्नुभयो भने त्यो लगानी यदि फेल भयो, तपाईँसँग त्यो खालको प्राविधिक ज्ञान छैन भने तपाईँले फेरि अर्को चरणको काम गर्न, त्यही काम अथवा अर्की अलिकति फरक काम गर्न पनि तपाईँलाई गाह्रो हुन्छ। त्यस कारणले अहिलेको यो स्टेजमा मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि, यो तपाईँको 50-60 हजारको लगानी पैसाको लगानी भयो, तर ज्यादातर तपाईँ सिक्ने लाइनबाट कसरी कामको सुरुवात गर्न सक्नुहुन्छ र बिस्तार बिस्तारै बुझ्ने काम कसरी गर्न सक्नुहुन्छ र आफूले आफूलाई पनि दक्ष कसरी बनाउन सक्नुहुन्छ भन्ने विषयमा म ज्यादा केन्द्रित रहनेछु। तपाईँले आफूमा दक्षता प्राप्त गर्दै जानुभयो र कृषिमा अलिकति सफलता प्राप्त गर्दै जानुभयो भने नेक्स्ट चरणको अथवा अर्को चरणको लगानीको लागि तपाईँले सरसापट पनि गर्न सक्नुहुन्छ। त्यसैले आफ्नै वरिपरि भएका स्रोत र साधनलाई प्रयोग गरेर कमभन्दा कम लगानी गरेर ज्यादाभन्दा ज्यादा मेहनत गरेर आफ्नो कृषिमा व्यावसायिकता लिएर आउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ म ज्यादा केन्द्रित रहनेछु र त्यस्ता खालका सेक्टरहरूको बारेमा म कुराकानी गर्नेछु। एकदमै थोरै लगानी गरेर लगभग छोटो समयमा प्रतिफल लिएर आउन सकिने एउटा कृषिको सेक्टर छ च्याउ खेती। च्याउ खेतीका लागि तपाईँलाई चाहिने दुईवटा महत्त्वपूर्ण कुराहरू छन्, एउटा भनेको प्रकाश नछिर्ने र पछि खोल्न मिल्ने एउटा कोठा, जसलाई बनाउने विभिन्न तरिका छन्, तपाईँको आफ्नै गोठ अथवा आफ्नै टहरूलाई पनि तपाईँले त्यस रूपमा कन्भर्ट गर्न सक्नुहुन्छ। र अर्को चाहिने कुरा भनेको पराल हो, पराल पनि तपाईँले स्थानीय स्तरमै पाउनु भयो भने त्यो सस्तो हुन्छ, आफ्नै बारीमा छ भने त त्यो किन्नु परेन। अर्को चाहिँ तपाईँले त्यसका लागि आवश्यक बिउ पर्छ र त्यसको लागि प्राविधिक जानकारी जरुरी पर्छ। प्राविधिक जानकारी चाहिँ अलिकति नयाँ भएका हुनाले तपाईँले स्थानीय किसानहरूबाट प्राप्त गर्न नसक्नुहोला। तपाईँले ओडामा अथवा गाउँपालिकामा नगरपालिकामा रहेको नेपाल सरकारको कृषिमा सहयोग गर्ने प्राविधिकहरू हुन्छन्, उनीहरूसँग तपाईँले त्यो बारेमा जानकारी लिन सक्नुहुन्छ। जसको लागि तपाईँको आफ्नै टहरूलाई तपाईँले च्याउको उत्पादन गर्ने ठाउँको रूपमा बनाउन सक्नुहुन्छ। च्याउ खेतीका बारेमा भन्दाखेरि तपाईँले थालनी गरेको करिब 40-45 दिनसम्म त तपाईँको रिजल्ट भनेको प्रतिफल पनि आइसक्छ। तपाईँले सिजन अनुसार र बजार अनुसार यसलाई सही तरिकाबाट उत्पादन गर्न सक्नुभयो भने तपाईँलाई लगानी गरेको 40-45 दिनमा चाहिँ त्यसको रिटर्न आइसक्छ, नाफा वा घाटा हिसाब आइसक्छ र तपाईँले दोस्रो चरण तेस्रो चरणमा कसरी जाने भनेर पनि सोच्न सक्नुहुन्छ। तत्कालै रिजल्ट दिने खेतीको कुरा गर्ने हो भने चाहिँ लगानी गरेको 40-45 दिनमा रिजल्ट आउने चाहिँ अलिकति दुर्लभ हुन्छ, च्याउमा चाहिँ त्यो सम्भव
सम्भव छ र च्याउको लागि तपाईले आफ्नै घरको कोठालाई अँध्यारो बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा गोठ अथवा त्यस्तै खालको टहरा तपाईसँग छन् भने त्यसको सदुपयोग पनि गर्न सक्नुहुन्छ प्लास्टिकले बेरेर पनि यसलाई अँध्यारो बनाउन सकिन्छ पछि प्लास्टिक खोलेर पनि गर्न सकिन्छ त्यसकारणले घरेलु हिसाबमा साना साना स्केलमा सुरु गर्न सकिन्छ च्याउको खेती र सफल हुँदै जानुभयो तपाईको त्यसमा बजार छ भने त्यसलाई विस्तार गरेर तपाईले लाखौंको लगानी गर्न सक्नुहुन्छ र लाखौंको उत्पादन पनि दिन सक्नुहुन्छ थोरै लगानीमा सुरुवात गर्न सकिने अर्को व्यवसाय भनेको टर्की पालन हो टर्की एउटा चरा हो जसको व्यावसायिक पालन नेपालमा सुरु भइसकेको छ र यसको बजार पनि देखिएको छ टर्की पालन मैले यहाँ किन लिएर आएको हो भन्दाखेरि हाम्रो नेपालमा रैथाने ज्ञान पनि छ कुखुरा पाल्ने हाँस पाल्ने र व्यावसायिक हिसाबले ब्रोइलर कुखुराको लेयर्स कुखुराको उत्पादन पनि नेपालमा मनग्य संख्यामा पनि हुन्छ त्यसकारणले त्यो सिप र हामीसँग हल्का फुल्का जुन परम्परागत जुन ज्ञान छ त्यो सबै कुरालाई मिसाउने हो भने चाहिँ टर्की पालन गर्दाखेरि हामीले त्यस्तो नयाँ कुराको सृजना गर्नु पर्दैन कुखुरा पालेको जस्तै खोरहरू बनाएर र टर्कीलाई छाडा छोडेर पनि राख्नुपर्ने हुन्छ त्यसकारणले अलिकति खुल्ला तपाईँको आँगन छ खुल्ला तपाईँको चौर छ खेत अथवा बारी छ अलिकति त्यस्तो खालको स्पेस छ भने तपाईँले टर्कीको पालन गर्न सक्नुहुन्छ जसरी ब्रोइलर कुखुरालाई अथवा व्यावसायिक कुखुरा पालनमा काम गरिन्छ त्यसरी नै टर्कीको पालन गर्न सकिन्छ को चल्लाहरू पनि नेपाली बजारमा प्राप्त हुन थालेका छन् 50,000 रुपियाँको लगानी गर्ने हो भने चाहिँ तपाईँले टर्की पालनको सुरुवात पनि गर्न सक्नुहुन्छ र टर्की पालन गरिसकेपछि तपाईँले सफलता प्राप्त गर्नुभयो भने तपाईँले अरू केही हजार अथवा केही लाख थपेर व्यावसायिक उत्पादन पनि गर्न सक्नुहुन्छ असफल हुनुभयो भने तपाईँले अलिकति यसलाई मोडिफिकेसन अथवा परिमार्जन पनि गर्न सक्नुहुन्छ अर्को तपाईँ हामीले गरिराखी आएको कृषि तथा पशुपालनकै पशुपक्षी पालनको कुरा गर्ने हो भने चाहिँ नि थोरै लगानीमा गर्न सकिने कुरा चाहिँ लोकल कुखुराको व्यावसायिक उत्पादन पनि गर्न सक्छौँ अलिकति खुल्ला छाउँ भएको तपाईँको आफ्नो जमिन छ अथवा बारी छ भने तपाईँले कुखुराको खोरलाई अलिकति व्यवस्थित गरेर त्यसलाई व्यावसायिक पालन पनि गर्न सक्नुहुन्छ लोकल कुखुरा होइन अलिकति वजनदार कुखुरा पाल्छु तर म छाडा छोडेर नै कुखुरा पाल्छु भन्ने हो भने नेपालमा कैयन घरमा चाहिँ आजभोलि आइसकेको यो गिरिराज नाम गरेको कुखुरा छ जसको वजन पनि हुन्छ त्यसकारणले कुखुरालाई आधाभित्र कुखुराको घरभित्र राखेर र आधा चाहिँ छाडा छोडेर पनि पाल्न सकिन्छ कुखुरा लोकल कुखुराको पनि अत्यन्तै धेरै माग छ नेपाली बजारमा र तपाईँले अलिकति व्यावसायिक रूपमा गर्न सक्ने पेसा भनेको लोकल कुखुराको पालन पनि हुनसक्छ त्यो पनि याद गर्नुहोला त्यस्तै गरिकन कृषिमा अर्को सम्भावना भएको क्षेत्र हो नर्सरी सिजनल फुलका बिरुवाको नर्सरी तपाईँले राख्नुभयो भने पनि त्यसमा तपाईँले मनग्य नाफा निकाल्न सक्नुहुन्छ खास गरी तपाईँको छेउछाउमा चाहिँ शहरीकरण भइराखेको छ मानिसहरू आफ्नै आँगनमा फुल फुलाउन सक्दैनन् र गमलामा फुल राख्ने चलन चाहिँ बढ्दै गएको छ भने तपाईँले सिजन अनुसारका फुलका बिरुवाहरूलाई पोलिब्यागमा उमारेर सानो एउटा ग्रिन हाउस बनाएर पनि तपाईँले नर्सरीको सुरुवात गर्न सक्नुहुन्छ अनि यसमा ठुलो लगानी चाहिँदैन तर ज्ञान चाहिँ चाहिन्छ कुन सिजनमा कुन फुल रोप्ने र कसरी तिनीहरूको रेखदेख गर्ने भनेर तर बोट बिरुवाको रेखदेख गर्ने हामीसँग हल्का रैथाने ज्ञान छ तर प्राविधिकसँग सल्लाह लिएर गर्ने हो भने सिजनल फुलको बिरुवाको नर्सरी पनि हामी राख्न सक्छौँ त्यसको लागि पनि त्यत्रो ठुलो इन्भेस्टमेन्ट चाहिँदैन पहिलो चरणमा किनभने नयाँ काम हो र फेल भइयो भने हामी कसरी रिकभर हुन्छौँ भन्ने कुरा पनि याद गरिरहनुपर्छ नयाँ काम थाल्दाखेरि अर्को चाहिँ बाख्रा पालनको पनि धेरै सम्भावना छ तर 50,000-60,000 रुपियाँको इन्भेस्टमेन्ट चाहिँ अलिकति कम हुन जान्छ होला बाख्रा पालनको व्यावसायिक यदि उत्पादन गर्ने हो भने तर पनि तपाईँको घरमा पहिलेदेखि नै केही सङ्ख्यामा बाख्राहरू छन् भने अर्को 50,000-60,000-70,000 रुपियाँको नयाँ प्रजातिका बाख्राहरू लिएर आएर पालन सुरुवात गर्ने हो भने त्यहाँनिर पनि राम्रो सम्भावना छ बाख्रा पालनको राम्रो पक्ष के छ भन्दाखेरि यो हाम्रो रैथाने ज्ञान हो यो बाख्रा पालन कृषि क्षेत्रमा हामीले काम गरिराखेका हौँ भने ग्रामीण भेगमा चाहिँ बाख्रा पालनको अनुभव अथवा बाख्रा पालन गरेको नदेखेको चाहिँ दुर्लभै छौँ होला त्यस कारणले बाख्रा पालनलाई नेक्स्ट स्टेजमा लिएर आउनको लागि तपाईँले 60,000-70,000-1,00,000 रुपियाँसम्मको बढी तपाईँले इन्भेस्टमेन्ट थप गर्नुभयो भने
तपाईँ व्यावसायिक बाख्रा पालनको लाइनमा जान सक्नुहुन्छ। यो चाहिँ अलिकति लगानी ज्यादा हुने सेक्टर हो जस्तो लाग्छ, तर ज्ञानका लागि तपाईँले गर्ने भने 6-8 महिना तपाईँले 80-90 हजार रुपियाँको थप इन्भेस्टमेन्ट गरेर त्यसको रिजल्ट लिएर अनि त्यसपछि अरू केही लाख तपाईँले व्यावसायिक रूपमा लगानी गर्न सक्नुहुन्छ। बजारतिर सहरी क्षेत्रतिर चाहिँ खराएको मासुको पनि डिमान्ड छ, माग छ, त्यस कारणले तपाईँले खरायो पालन गर्न सक्नुहुन्छ। साथमा तपाईँ अलिकति परम्परागत रूपमै र त्यस्तो खालको ठाउँ छ भने जस्तो काठमाडौँ अथवा इभन तराईकै कुरा गर्ने हो भने चाहिँ खरायो पालन वा हाँस पालन, व्यावसायिक रूपमा हाँस पालन गर्न पनि सकिन्छ। हाँस चाहिँ हाम्रो रैथाने ज्ञान छ र हाँसका बच्चाहरू ह्याचरीबाट निकाल्ने चलन पनि आएको छ। खरायो पालन चाहिँ अलिकति नयाँ हो, यसको लागि पनि तपाईँले प्राविधिकको सल्लाह चाहिँ पक्कै पनि लिनु पऱ्यो। हाँस पालन वा खरायो पालन पनि अर्को एउटा सम्भावना भएको क्षेत्र हो। अर्को एकदमै ठुलो सम्भावना भएको तर सानो पैसाबाट सुरुवात गर्न सकिने लगानीको क्षेत्र भनेको चाहिँ नि मौरी पालन पनि हो। मौरीको सुरुवातको काम गर्छु भने तपाईँले 8-10 घरबाट पनि मौरीलाई व्यावसायिक रूपमा पाल्न सुरु गर्न सक्नुहुन्छ। 1 घरको 12-13 हजार रुपियाँ ठाउँ हेरिकन अथवा मौरीको सङ्ख्या हेरिकन त्यति जति पर्छ जस्तो लाग्छ। र मौरीलाई चाहिँ व्यावसायिक रूपमा बिक्री वितरण गर्ने भन्दा मौरीको घरलाई व्यावसायिक रूपमा बिक्री वितरण गर्ने व्यवसायहरू पनि छन् र उनीहरूले मौरीको घर मात्र बेच्दैनन्, उनीहरूले तपाईँलाई व्यावसायिक ज्ञान पनि दिन्छन्, प्राविधिक ज्ञान पनि दिन्छन्। त्यस कारणले मौरी पालन गर्ने तर थोरै लगानीमा तपाईँले सुरुवात गर्न चाहनुहुन्छ भने धेरै सपोर्टको मेकानिजम छ जस्तो लाग्छ मलाई। तर तपाईँले त्यस्तो कनेक्सन फेला पार्नु पऱ्यो। सबै कुराको कनेक्सन चाहिँ तपाईँले स्थानीय निकायमा, वडामा, गाउँपालिकामा वा स्थानीय आफ्ना किसान दाजुभाइ दिदीबहिनीहरूकोमा सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अलिकति चासो तपाईँले दिनुभयो भने मौरीको बिक्री वितरण कहाँ हुन्छ भनेर तपाईँको स्थानीय स्तरमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। 50-60 हजार रुपियाँ तपाईँसँग अहिले नगद छ र अरू बाँकी तपाईँ मेहनत गर्न सक्नुहुन्छ भने मौरी पालन पनि राम्रो सुरुवात हो। सफलता प्राप्त गरिसकेपछि, प्राविधिक ज्ञान तपाईँसँग आइसकेपछि तपाईँले मौरीको घरलाई वृद्धि पनि गर्न सक्नुहुन्छ, थप किन्न पनि सक्नुहुन्छ। अर्को, हामीले नियमित रूपमा तरकारी उत्पादन गरिराखेका छौँ, एक चरणको एक स्टेपको तपाईँले व्यावसायिक खेती गर्ने इच्छा छ र त्यसबाट पैसा पनि आओस् भन्ने तपाईँलाई चाहना लागिराखेको छ भने तपाईँले बेमौसमी तरकारीको उत्पादन सुरुवात गर्न सक्नुहुन्छ। त्यसको लागि गरिरहेको कृषिमा अलिकति 50-60 हजार रुपियाँ बराबरको एक्स्ट्रा तपाईँले लगानी गर्नुभयो भने बेमौसमी तरकारीको सुरुवात तपाईँ गर्न सक्नुहुन्छ। टमाटरलाई टनलमा राखेर जुनसुकै समयमा पनि उत्पादन गर्ने चलन छ काठमाडौँ वरिपरि, त प्रशस्तै मात्रामा त्यस्ता ग्रिन हाउस बनाएर बेमौसमी तरकारीको उत्पादन भइराखेको छ। त्यही हो, यसमा जाने बित्तिकै तपाईँले 8-10-15 लाख रुपियाँ लगानी गरेर सुरुवात गर्नुभन्दा तपाईँले सानो सानो क्षेत्रफलमा 1-1.5 वर्ष काम गरिसकेपछि आफूमा आत्मबल आइसकेपछि तपाईँले थप लगानी गर्न सक्नुहुन्छ र त्यो नै बुद्धिमानी काम हो। त्यति काम गर्दाखेरि तपाईँलाई सहयोगी हातहरू पनि आउँछन्। तपाईँ प्रमाणित किसान भइसक्नु भएको छ भने तपाईँको आफन्तहरूले पनि सहयोग गर्छन् र अलिकति आफ्नो फर्म दर्ता गर्नुभयो भने ब्याङ्कहरूबाट ऋण अथवा लोन पनि प्राप्त गर्न सकिन्छ। तर बिना ज्ञानको लोन लिँदाखेरि दुर्घटना हुनसक्छ, यो कुरा चाहिँ मैले बारम्बार भनिराखेको छु। अर्को नम्बर 9 म कुराकानी गर्दैछु स्ट्रबेरी खेतीको। स्ट्रबेरी खेती चाहिँ नेपालको हावापानी सुहाउँदो खेती हो, नयाँ खेती अब यो रहेको छैन, धेरै किसानहरूले यसको उत्पादन गर्न थालिसक्नु भएको छ। काठमाडौँको पेरिफेरीमा स्ट्रबेरी खेती राम्रो फर्स्ट आएको छ र यसबाट मनग्ञ आम्दानी लिने किसानहरू पनि भइसक्नु भएको छ। तराईमा पनि स्ट्रबेरी खेतीको सफल उत्पादन भएको छ। तर स्ट्रबेरीको खेती गर्दाखेरि चाहिँ यसको मौसमको पहिचान गर्नुपर्छ, यसलाई कुन समयमा रोप्ने र के कस्तो खालको चाहिँ यसलाई लालन पालन गर्ने भन्ने कुरामा चाहिँ जानकारी लिएर र यसको मौसमी कुराहरूलाई पनि याद गर्नुपर्छ। कुन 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 इकोलोजीमा, कुन पर्यावरणमा, कुन जलवायुमा यो राम्रो हुन्छ त्यसको विषयमा हेर्नु जरुरी छ। तपाईँको वरिपरि स्ट्रबेरी सुहाउँदो जलवायु छ भने स्ट्रबेरीमा पनि तपाईँले 30-35-40 रुपियाँ लगानी गरेर एउटा बिरुवा किन्न सक्नुहुन्छ र त्यसलाई
बिस्तार बिस्तार तपाईँले विस्तार गर्न सक्नुहुन्छ र त्यही स्ट्रबेरीबाट नयाँ बिरुवा बनाएर अर्को वर्ष पनि तपाईँले यसलाई व्यापकता दिन सक्नुहुन्छ। अर्को अलिकति चर्चामा रहेको र नयाँ नयाँ नै उत्पादन हो, केही किसानहरूले गरिरहनु भएको छ, बट्टे चराको उत्पादन, मासुका लागि उत्पादन गरिने यो बट्टे चरा जुन छ त्यसको पनि साना साना खोरहरू बनाएर उत्पादन गर्न सकिन्छ। सहरी क्षेत्रमा सहरी क्षेत्रको नजिक हुनुहुन्छ, व्यापारको सम्भावना छ भने बट्टे चराको उत्पादनले पनि तपाईँलाई प्रशस्त आम्दानी दिन सक्छ। बट्टे चरा हामीले कुखुरा पालेको अनुभव छ, हाँस पालेको अनुभव छ, पशु पक्षी भनौँ न पालेको अनुभव छ, त्यसकारणले बट्टे चरा कसरी हुर्काउने भन्ने विषयमा पनि हामीलाई त्यो जानकारी लिनको लागि त्यति धेरै मेहनत गर्नु पर्दैन अथवा त्यति धेरै नौलो कुरा चाहिँ होइन। यी थिए थोरै लगानीमा गर्न सकिने नाफामूलक कृषिको बारेमा जानकारी, जसमा तपाईँले लगानी गरेको 40-50 दिनमै आम्दानी लिन सक्नुहुन्छ, कुनै कुनै व्यवसाय चाहिँ लगानी गरेको 6-8 महिना तपाईँले कुर्नुपर्ने हुन्छ आम्दानी लिनको लागि। धन्यवाद।